नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। कोरोना बीमाको दाबी भुक्तानी 3 दिनभित्र गरिसक्न बीमा समितिलाई अर्थ मन्त्रालयको पुनः निर्देशन। दाबी भुक्तानीको दैनिक विवरण पठाउन समितिलाई पत्र। नेपालमा 1343 जना कोरोना संक्रमित थपिए। 2111 जना संक्रमण मुक्त, थप 13 जनाको मृत्यु। कोरोनाका कारण विद्यालय जान नपाएका अपाङ्गता भएका बालबालिकाको पढाइ लेखाइमा समस्या। अपाङ्गता मैत्री संरचनाहरू विस्तार गर्न आग्रह। देशमै पहिलो पटक इलाममा चिया गुणस्तर परीक्षण केन्द्र निर्माण हुँदै केन्द्र सञ्चालनमा आएपछि चिया निर्यात गर्न सहज हुने व्यवसायीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज थाइल्याण्ड, इजरायल, बांग्लादेश र म्यानमारका राजदूतहरूले आआफ्ना ओहदाका प्रमाणपत्र प्रस्तुत गर्नुभएको छ। नेपालका लागि थाइल्याण्डका राजदूत भोसिटा भोरासाफ, इजरायलका राजदूत हनान गोडेड गोल्डबर्गर, बांग्लादेशका राजदूत सलाहुद्दिन नोमान चौधरी र म्यानमारका राजदूत सेन ओले राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित छुट्टा छुट्टै विशेष समारोहमा आआफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभएको हो। समारोहमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली उपस्थित हुनुहुन्थ्यो। अर्थ मन्त्रालयले कोरोना बीमाको दाबी भुक्तानी 3 दिनभित्र गरिसक्ने व्यवस्था मिलाउन बीमा समितिलाई निर्देशन दिएको छ। पछिल्ला दिनमा कोरोना बीमा दाबी भुक्तानीमा अन्यल सिर्जना भएको तथा बीमकले शास्ति झेल्नु परेको भन्दै मन्त्रालयले कोरोना बीमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीको भुक्तानी 3 दिनभित्र दिन निर्देशन दिएको हो। मन्त्रालयले आज बीमा समितिलाई पत्र लेख्दै बीमा दाबी भुक्तानी गरेको विवरण दैनिक रूपमा जानकारी गराउन पनि निर्देशन दिएको छ। भेरिफिकेसन गर्न बाँकी दाबीको भेरिफिकेसन यथाशीघ्र सम्पन्न गरी भुक्तानी दिने व्यवस्था मिलाउन पनि मन्त्रालयले निर्देश गरेको छ। मन्त्रालयले कोरोना बीमाको हालसम्मको दाबी संख्या, कागजात पूरा भएका दाबी संख्या, भेरिफिकेसनका लागि स्वास्थ्य सेवा विभागमा पठाएको संख्या, भेरिफिकेसन नभएका वा नक्कली दाबीको विवरण र दाबी भुक्तानीको विवरण तथा सबै कागजात पूरा भई भुक्तानी गर्न बाँकीको विवरण नियमित सार्वजनिक गर्न पनि निर्देशन दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1343 जना कोरोना संक्रमित थपिएका छन् भने 13 जनाको मृत्यु भएको छ। यसैबीच विगत 24 घण्टामा 2111 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1343 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमा पुरुष 809 जना र महिला 534 जना रहेका छन्। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 561 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9289 पीसीआर परीक्षण गर्दा 1343 जना संक्रमित भेटिएका हुन्। 24 घण्टामा संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 651 जना र सबैभन्दा थोरै कर्णालीमा 14 जना रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 1 मा 282 जना, लुम्बिनी प्रदेशमा 154 जना, गण्डकी प्रदेशमा 147 जना, प्रदेश नम्बर 2 मा 51 जना र सुदूरपश्चिममा 44 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,37,589 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 2111 रहेको छ। हालसम्म 2,20,272 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 15,766 रहेको छ। कोरोना भाइरस संक्रमणबाट 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म 1551 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ। यो दिवस मनाउँदै गर्दा कोभिड-19 का कारण विद्यालय जान नपाएका अपाङ्गता भएका बालबालिकाहरूका लागि उपयुक्त वैकल्पिक विधिमा ध्यान दिन आग्रह गरिएको छ।
कोभिड-19 को संक्रमणका कारण घरमा बस्न बाध्य बालबालिकाका लागि सरकारले श्रव्य दृश्य माध्यमबाट पठन पाठन गराइरहेको छ। तर यस विधिमा अपाङ्गता भएका बालबालिका भने जोडिन सकेका छैनन्। एकातर्फ ती बालबालिका प्रविधि र उपकरणको पहुँचबाट टाढा भएको र अर्कोतर्फ तयार गरिएका सामग्रीहरू अपाङ्गता मैत्री नभएको भनाई सम्बन्धित शिक्षकहरूको छ। यसबाट हजारौं बालबालिका सिकाइलाई निरन्तर राख्नबाट वञ्चित भएको पनि उहाँहरू बताउनुहुन्छ। अभिभावकको आर्थिक विपन्नताको कारणले गर्दाखेरि पनि यो अनलाइन कक्षामा चाहिँ जोडिन नसकेको अवस्था छ। यस्तै गरेर स्मार्टफोन नहुनु, उनीहरूसँग ल्यापटपहरू टेलिभिजनहरू पनि नभएको कारणले गर्दा नेपाल सरकारले सञ्चालन गरेको विभिन्न भिजुअल क्लासहरू, अडियो भिजुअल क्लासहरूमा पनि सम्पर्क नभएको अवस्था अथवा त्यो सेवाबाट पनि वञ्चित भएको अवस्था छ। वैकल्पिक रूपमा टेलिभिजनबाट होस् अथवा रेडियोबाट शिक्षण सामग्रीहरू प्रसारण भइरहेको अवस्थामा विशेष गरिकन अपाङ्गता भएका भएरा विद्यार्थीहरूको लागि त्यस्तो सामग्रीहरू अहिलेसम्म बन्न सकिरहेको छैन। सरकारले त्यतातिर ध्यान दियोस् भन्ने एउटा चाहन्छु। हाल नेपालका विभिन्न विद्यालयहरूमा अपाङ्गता भएका 70,225 विद्यार्थी अध्ययन गरिरहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा अपाङ्गता भएका बालबालिकाको शिक्षामा समेत ध्यान दिनुपर्ने भनाई सरोकारवालाको छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। भनिन्छ पैसा सहयोग गरे केही दिनका लागि, सिप सहयोग गरे जिन्दगी भरका लागि। यो भनाइ जस्तै करिब 9 महिने मुडा र अगरबत्ती बनाउने तालिम लिएका मोरङ उर्लाबारीका दृष्टिविहीनहरूले मासिक 25,000 रुपैयाँसम्म कमाई गरिरहेका छन्। सिप र जाँगर भए अपाङ्ग भए पनि राम्रै आम्दानी गरेर परिवार पाल्न सकिन्छ भन्ने उदाहरण मोरङ उर्लाबारी वडा नम्बर 5 का दृष्टिविहीनहरू राजकुमार राई र उहाँकी श्रीमती इन्दिरा राईले देखाएका छन्। करिब 12 वर्षअघि लिएको मुडा र अगरबत्ती बनाउने तालिमले आफूहरूलाई अहिले जीवन निर्वाहमा निकै सहयोग गरेको इन्दिरा राई बताउनुहुन्छ। दृष्टिविहीन भएकै कारण मुडा र अगरबत्ती बनाउने सिप सिक्न उनीहरूलाई करिब 9 महिना लागेको थियो। मुडा बनाएर मात्र खान नपुग्ने भएपछि अहिले इन्दिरा राईले अगरबत्ती बनाएर बेच्न थाल्नु भएको छ भने अम्लिसोको मौसममा कुचो समेत बेचेर मासिक 25,000 सम्म आम्दानी गरिरहनु भएको छ। 2 जना छोरीहरूलाई बोर्डिङ स्कुलमा पढाइरहेका राई दम्पतिले आफूहरूलाई सिप सिकाइदिएर प्लान नेपालले ठुलो सहयोग गरेको बताएका छन्। हामीलाई बरु सिप सिकाउन राम्रो हुन्छ। फलानालाई यति ढिस्कालाई यति भनेर दिनुभएको भए हामीले त पैसा निलेर के गरिसक्थ्यौँ होला। उहाँहरूको सिपले अहिलेसम्म हाम्रो जिन्दगी सुध्रेको छ। केही समय यता घरबाट मुडा बिक्री हुन छाडेपछि दृष्टिविहीन राजकुमार राई आफै मुडा लिएर बजार जानुपर्ने बाध्यता आइपरेको छ। आफूहरूले बनाएको सामग्री सरकारले नै किनिदिने व्यवस्था गरिदिए जीवन निर्वाहमा सहयोग पुग्ने राजकुमार राई बताउनुहुन्छ। हाम्रो सामान चाहिँ राज्यले सजिलोसँग एउटा बजार व्यवस्थापन दिनु सक्यो भने चाहिँ हामी काम गर्न सक्छौँ। सरकारले दृष्टिविहीनहरूलाई मासिक 1,600 रुपियाँ भत्ता दिने गरेको छ। पछिल्लो समय सबै सामानको मूल्य महँगिएको र परिश्रम गर्दा पनि खान नपुग्ने अवस्था आएकाले वृद्ध भत्ता जतिकै दृष्टिविहीनहरूलाई पनि मासिक 3,000 रुपियाँ भत्ता दिनुपर्ने इन्दिरा राईको माग छ। वृद्ध र दृष्टिविहीनलाई चाहिँ बराबर पारिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ क्या। अपाङ्ग भएकै कारण मागेर जीवन निर्वाह गरिरहेकाहरूका लागि उर्लाबारीका दृष्टिविहीन दम्पतिहरूले सिप सिके बाँच्न कठिन नभएको उदाहरण प्रस्तुत गरेका छन्। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 उर्लाबारी। अपाङ्ग दिवसको उपलक्ष्यमा कवि तथा लेखक सरस्वती गेवालीद्वारा लिखित कविता सङ्ग्रह स्वाभिमानको काठमाडौँमा लोकार्पण गरियो। अपाङ्गता भएका नानीहरू र तिनका आमा बाहरूलाई समर्पण गरिएको स्वाभिमान कविता सङ्ग्रहको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले लोकार्पण गर्नुभयो। राष्ट्रियता, सामाजिक कुरीति, व्यथिति लगायत समाज र मुलुकप्रतिको नागरिक दायित्व जस्ता कविताहरू स्वाभिमान कविता सङ्ग्रहमा समेटिएका छन्। कार्यक्रममा कवि तथा लेखक सरस्वती गेवालीले देश र समाजप्रति देखेका भोगेका पीडा र चिन्तनलाई कविता र साहित्य मार्फत आफूले उतार्ने गरेको विचार व्यक्त गर्नुभयो। साँच्चै पीडा महसुस हुन्छ। त्यसैले कति राजनीतिक विकृतिहरूका कतिपय आफ्नै भावनाहरू त्यस्तै गरी त्यो भाव छड्किरहे जस्तै मेरो मनमा छड्किरहन्छ। त्यसैले म यो लेख्न खोजेँ। कविता सङ्ग्रहमाथि समीक्षा गर्नुहुँदै डाक्टर रामप्रसाद गेवाली तथा संयुक्त राष्ट्रसङ्घ
अन्तर्गतको महिला विरुद्ध हुने सबै खाले विभेद अन्त्य गर्न बनेको समिति सिडका सदस्य वन्दना राणाले कविता र साहित्यमा समाज र राष्ट्रलाई परिवर्तन गर्न सक्ने क्षमता भएको विचार व्यक्त गर्नुभयो। कवि तथा लेखक सरस्वती गेवाली परराष्ट्र मन्त्री प्रदीप गेवालीकी धर्मपत्नी हुनुहुन्छ। अघिल्ला 2 वर्ष हुन नसकेको राष्ट्रिय गैंडा गणना यस वर्षको हिउँदमा हुने भएको छ। नेपालमा गैंडा रहेका 4वटा राष्ट्रिय निकुञ्जमा गणना गर्न लागि हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यका अनुसार गणनाका लागि बजेट स्वीकृत भइसकेको छ। गैंडा गणना गर्न विभागले 80 लाख रुपैयाँ विनियोजन गरिसकेको छ। विक्रमसम्म 2074 मा आएको बाढीले चितवन राष्ट्रिय निकुञ्जबाट गैंडा बगाएपछि त्यसको पछिल्लो वर्ष सन् 2019 मा गैंडा गणना गर्ने तयारी गरिएको थियो। त्यतिबेला नेपाल सरकारले बजेट विनियोजन नगरेको र दाताको भर पर्दा बजेटको अभावमा गणना हुन नसकेको हो। गत वर्ष गणनाको तयारी भएर पनि कोभिड-19 को कारण अन्तिम समयमा रोकिएको थियो। जाडो महिना सकिएर घाँस सुकेपछि जंगल उजाड भएको समय गैंडा गणनाका लागि उपयुक्त मानिन्छ। नेपालका 4 राष्ट्रिय निकुञ्ज चितवन, पर्सा, बर्दिया र शुक्ला फाँटामा गैंडाहरू रहेका छन्। यसअघि सन् 2015 मा गैंडा गणना गरिएको थियो। पछिल्लो गणनाले चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी 605 वटा गैंडा देखाएको छ। चितवनमा गैंडा गणना गर्न 1 महिना लाग्ने र अन्य निकुञ्जमा 1 सातादेखि 10 दिनसम्म लाग्ने जनाइएको छ। हुम्लाको सिमकोट विमानस्थलको क्वार्टरमा आगलागी हुँदा करिब 11 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आज बिहान सबैले विद्युतको तार सर्ट भएर आगो लागेको थियो। आगो लागिबाट करिब 10,67,000 रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल प्रहरीले आगलागी भएको 2 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। विमानस्थल कार्यालयका प्रमुख बस्ने भवनमा आगो लागि भएको हुम्लाका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभयो। डडेलधुरामा स्वास्थ्यतर्फ डिप्लोमा तहको प्राविधिक कलेज सञ्चालनको तयारी थालिएको छ। डिप्लोमा तहका 7 वटा विषय अध्यापन गर्ने अनुमति पाएपछि अमरगढी नगरपालिका र डडेलधुरा अस्पतालको सहकार्यमा कलेज सञ्चालन गर्ने तयारी गरिएको हो। शैक्षिक कार्यक्रमहरू सञ्चालनका लागि पठाएको प्रस्ताव सिटिभिटीबाट स्वीकृत भएको छ। गरिब तथा विपन्न परिवारको डिप्लोमा तह प्राविधिक शिक्षामा पहुँच अभिवृद्धिका लागि अमरगढी बहुप्राविधिक शिक्षालय स्थापना गरिरहेको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। प्राविधिक शिक्षामा पहुँच अभिवृद्धि गर्नका निमित्त अमरगढी नगरपालिकाले डडेलधुरा अस्पतालको साझेदारीमा यो अमरगढी बहुप्राविधिक शिक्षालयको स्थापना गर्दैछ र यसको आज हामीले सम्पर्क कार्यालय स्थापना गरेका छौँ। डिप्लोमा तहका स्टाफ नर्स, ल्याब टेक्निशियन, फार्मेसी, डेन्टल, हेल्थ असिस्टेन्ट, डायग्नोसिस, रेडियोलोजी लगायत अध्यापन यसै शैक्षिक सत्रबाट सुरु गर्ने गरी प्रक्रिया अगाडि बढाइएको नगरपालिकाले जनाएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 11 र 12 लाई जोड्न राप्ती खोलामा पुल निर्माण हुने भएको छ। निर्माण हुन लागेको पुलको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले शिलान्यास गर्नुभयो। 26 करोड 41 लाख रुपैयाँको लागतमा निर्माण हुने सम्झौता भएको पुल साविकको हेटौडा 11 र साविकको पदमपोखरी गाविसलाई जोड्नेछ। पुल 215 मिटर लामो र 11 मिटर चौडाइको हुने बताइएको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार निर्देशनालय मार्फत निर्माण हुने पुल काठमाडौँको एलिट कन्स्ट्रक्सन प्रणालीले निर्माणको ठेक्का पाएको निर्देशनालयका प्रमुख डाक्टर सहदेव भण्डारीले जानकारी दिनुभयो। लाई समेत ध्यान दिएर मात्रै काम गर्नुपर्छ। हेटौडा उपमहानगरपालिकाले एउटा चक्रपथको जुन अवधारणा लिएर आएको थियो हिजोकै बेलामा, अनि त्यो चक्रपथसँग पनि यो गाँसिएको हुन्छ। केही दिन यता मकवानपुरको हेटौडा उपमहानगरपालिकामा कोरोना भाइरसका संक्रमित बढ्न थालेका छन्। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नगरिँदा संक्रमण बढ्न थालेको विज्ञहरूले बताएका छन्। हेटौडा उपमहानगरपालिकाले संक्रमण नियन्त्रण गर्न र जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गराउन के गर्दै आएको छ त? हेरौँ कोरोना केयर। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा पछिल्ला दिनमा कोरोना भाइरसका संक्रमितहरू बढेपछि पीसीआर परीक्षणको दायरा बढाउँदै जनस्वास्थ्यका मापदण्डको पालनामा थप कडाई गर्न थालिएको छ।
हेटौडामा हालसम्म 13,174 जनाको PCR परीक्षण गर्दा 4,048 जनामा संक्रमण पुष्टि भएको छ। तर हालसम्म 3,300 भन्दा बढी निको भएका छन् भने 740 जना सक्रिय संक्रमित छन्। उपमहानगरपालिकाले संक्रमितहरूलाई सकेसम्म होम आइसोलेसनमै राख्ने व्यवस्था मिलाउँदै आएको छ। अहिले यहाँ कोरोना अवस्था चाहिँ नि अब घट्ने क्रम छैन, बिचाइचोरी घट्ने क्रम गएको थियो, फेरि बढ्ने सुरु भएको छ। र अहिले चाहिँ हामी कहाँ म यहाँलाई डाटै दिन्छु, जम्मा अहिलेसम्म PCR टेस्ट हामीले 13,174 जना गऱ्यौँ भने त्यसमा जब पोजिटिभ निक्ले 4,048 जना पोजिटिभ निक्लेछन् र त्यस्तै सक्रिय अहिले चाहिँ भएका 740 जना छन् र निको भएको 308 जना निको भएर घर गइसक्नु भएको छ र आइसोलेसनमा भर्ना भएका अहिले 1,086 जना हुनुहुन्छ र मृत्युको सङ्ख्या चाहिँ नि 24 जना र अहिले अधिकांश चाहिँ मान्छेहरू चाहिँ होम आइसोलेसन भएका छन्। जहाँ होम आइसोलेसन होम क्वारेन्टाइनमा बस्ने स्थिति छैन, टोयलेट एउटा मात्रै छ या डेढामा बस्नु भएको छ, त्यस्ता मान्छेहरूलाई चाहिँ हामी क्वारेन्टाइन पनि चलाएको छौँ, आइसोलेसन पनि चलाएको, दुवै चलाएको छौँ। हेटौडा उपमहानगरपालिकामा कोरोना संक्रमण बढ्नुको मुख्य कारण जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुनु नै भएको विज्ञहरूले बताएका छन्। उपमहानगरपालिकाले भने जनस्वास्थ्यका मापदण्डको पालनामा कडाइ नगरेको होइन, तर नगरवासीले गर्ने गरेको व्यवस्थाले केही समस्या देखिएको छ। स्वास्थ्य मापदण्डको पालना गराउन उपमहानगरपालिका कार्यालयले प्रचार प्रसार अभियानलाई तीव्र बनाएको छ। हामी नेपालीहरू चाहिँ अलिकति त्यो पेल्ली माने छ क्या। अब हिजो चाहिँ नि सटडाउन भएर चाहिँ नि होइन, त्यो बेला त निश्चित समयमा खोल्तिर पो अलिक भुल गरेर पनि किनमेल गर्न जानुहुन्थ्यो। अहिले त सटडाउन छैन होइन, अब यो चाहिँ निश्चित आज्ञा जारी छैन। अहिले यो बेला त भौतिक दूरी कायम गर्न सकिन्छ, तर पनि यता कता चाहिँ अलिक पेल्ली माने अनि यो कोरोना केही पनि होइन, कोरोना समुदायसँग जुझ्न सकिन्छ भन्ने त्यो भावना चाहिँ राम्रो हो। तर के भने लापरवाही त गर्नु भएन, स्वास्थ्य मापदण्ड त अपनाउनु पर्ने हुन्छ। र हामीले व्यापक रूपमा नगरपालिकाले चाहिँ हामी 2 दिन 3 दिन 4 दिनको फरकमा हामीले माइकिङ गराइरहेका छौँ। त्यो ग्यादरिङ नगर्नुहोस्, यो तपाईँ ग्यादरिङ राखेर मास्क अनिवार्य लाउनुहोस् र सेनिटाइजर उपलब्ध हुन नसकेको ठाउँमा साबुन पानीले हात धुनुहोस् भनेर हामीले यो व्यापक रूपमा चाहिँ प्रचार गरेका छौँ। र हामी त मेरो वडा अध्यक्षज्यूहरू मार्फत या भ्यायो भने हामी मेयर उमेरले पनि घुम्ने गरेका छौँ। जो घरमा आइसोलेसनमा होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई उहाँको हालखबर बुझ्ने के कस्तो स्थिति छ भनेर बुझ्नलाई वडा अध्यक्षको नेतृत्वमा चाहिँ उहाँहरू जानुहुन्छ प्रत्येक वडामा र भ्याएसम्म हामी पनि जाने गरेका छौँ। स्वास्थ्य मापदण्डको पालना गराउन उपमहानगरपालिकाले ठाउँ ठाउँमा हात धुने व्यवस्था मिलाएको छ भने कतिपय ठाउँमा मास्क वितरण गर्ने काम पनि गर्दै आएको छ। हामीले विभिन्न संस्थालाई एक्टिभ भेट गराएर उहाँहरूले चाहिँ विभिन्न जेसी लगायतका हरेक ठाउँमा राखेका छौँ। हामी आफै नगरपालिकाले राखेका छौँ ठाउँ ठाउँमा हात धुने लगायतका सबै कुरा यस्तोहरू। कति त के अरे हामी चाहिँ मास्क पनि वितरण गरेका छौँ। र मास्क चाहिँ जहाँ उपलब्ध हुन सकेन, जुन संस्था या स्कुल कतै भनौँ न अब किन्ने स्थिति छैन भने त्यहाँ हामीले मास्क पनि दिने गरेका छौँ। नगरपालिका आउने सेवाग्राहीहरूलाई हामीले मास्क नलाएको छ भने हामीले मास्क दिँदै पनि उहाँहरूलाई भित्र प्रवेश गरेर उहाँको सेवा गर्ने गरेका छौँ। र यस्तो नगरपालिकाले गर्नुपर्ने कामहरूमा हामी कन्जुसाइ गर्दै पनि गरिरहेका छौँ। हेटौडा बागमती प्रदेशको राजधानी पनि हो, यसले यहाँ धेरै सरकारी कार्यालयहरू छन्। कार्यालयहरूमा सेवाग्राहीको भिडभाड हुन नदिन भौतिक दूरी कायम गर्न विभिन्न कार्यालयहरूबीचको समन्वयमा काम हुने गरेको छ। कहिलेकाहीँ त्यो व्यवस्थापन गर्दा गर्दै पनि नसकिने मालको अलिक बढी हुनु भएको कारणले त्यहाँ पनि अब हामीले चाहिँ मापदण्ड के अरे भौतिक दूरी कायम गर्न चाहिँ भनेका छौँ। यता कता कहिलेकाहीँ अलिक हुनु देखिन्छ त्यहाँ, त्यो पनि त्यहाँ मालको हिसाबमा हामी मिलेर यो कुराहरूलाई चाहिँ हामीले निराकरण गरिसकेका छौँ। र भोलिका दिनमा पनि हरेक संस्था सरकारी कार्यालयहरूले त्यो ठ्याक्कै आफ्नो गेटैमा उहाँहरूले चाहिँ त्यो सचेतना अपनाउनु भएको छ। सेवाग्राही जानुभन्दा अगाडि उहाँहरूलाई चाहिँ साबुन पानीले हात धुन लाउने, मास्क छ कि छैन त्यो चेक गर्ने सबै त्यो प्रक्रियाहरू अपनाउनु भएको छ। उपमहानगरपालिकाले कोरोनाको जोखिम कम नभएको अवस्थामा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न र उच्च सावधानी अपनाउन आह्वान गरेको छ। व्यक्ति स्वयं सचेत भएर सावधानी अपनाउन सके संक्रमण नियन्त्रण गर्न सकिने विश्वास उपमहानगरपालिकाले लिएको छ। भौतिक दूरी हामीले कायमै गर्नुपर्छ र के भने उच्च मनोबलका साथ अगाडि बढ्नु पर्यो। तर यसो भन्दै लापरवाही स्वास्थ्य मापदण्ड नअपनाउनु चाहिँ होइन, त्यो अपनाउनै पर्छ। कोरोना केही पनि होइन भन्ने पनि होइन, कोरोना केही हो, तर कोरोनालाई अलिकति आफूले चाहिँ यो स्वास्थ्य मापदण्डलाई अपनाउने गऱ्यौँ भनेदेखि कोरोना बच्न सकिन्छ। र यो चाहिँ हामी आफै मात्रै होइन, यो कोरोनासँग आफै बच्ने हो। यो चाहिँ हामीले अलिकति यो लापरवाही नगर्ने र मास्क लाउने र यो सेनिटाइजर उपलब्ध नभएको साबुन पानीले हात धुने लगायतका कुराहरू अलिकति गऱ्यौँ भने हामी साँच्चै यो कोरोनाबाट हामी बच्न सक्छौँ। कोरोना भाइरसलाई कसैले पनि सामान्य रूपमा लिनु हुँदैन। यो गम्भीर खालको भाइरस भएकाले संक्रमण भएमा जुनसुकै बेला पनि जटिल समस्यामा पार्न सक्छ। यसबाट जोगिन प्रत्येक व्यक्ति सचेत रहँदै स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुको विकल्प देखिँदैन।
कवि तथा लेखक सरस्वती गेवालीद्वारा लिखित कविता संग्रह स्वाभिमानको लोकार्पण कवि डाक्टर रामप्रसाद गेवाली, महिला अधिकारकर्मी वन्दना राणा, साहित्यकार विमला तुम्भेवा र कवि तथा लेखक सरस्वती गेवालीले गर्नुभएको हुनुपर्नेमा अन्यथा हुन गएकोमा क्षमा प्रार्थी छौं। उदयपुरमा 4 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा जिल्ला अदालत उदयपुरले स्थानीय एक 15 वर्षीय किशोरलाई 12 वर्ष 6 महिनाको जेल सजाय फैसला गरेको छ। न्यायाधीश दीपक खनालको इजलासले सो फैसला गरेको हो। यस्तै ती किशोरसँगै सामूहिक बलात्कारमा संलग्न अर्का 11 वर्षीय बालकलाई अदालतले अनुसन्धानसम्मको जेल सजायपछि बाँकी सजाय स्थगन गरेर सजाय मुक्त गरेको पनि जिल्ला अदालत उदयपुरले जनाएको छ। प्रहरीमा उजुरी परे लगत्तै इलाका प्रहरीले पक्राउ गरेर दुवैजनालाई अनुसन्धानका लागि बाल सुधार गृहमा राखेर बलात्कार सम्बन्धी मुद्दा चलाएको थियो। खोटाङ स्थित हलेसी तुबाचुङ नगरपालिका 10 अर्खौले बजारमा हाट बजार सञ्चालनका लागि निर्माण गरिएका टहरा प्रयोगमा नआउँदै भत्किएको छ। नगरपालिकाको 46,44,000 रुपैयाँको लगानीमा अर्खौले कृषि मार्केट योजना अन्तर्गत फलामे खम्बा सहितको पर्खाल निर्माणको काम सम्पन्न भएको हप्ता दिन नबित्दै भत्किएपछि निर्माण कम्पनीको आलोचना बढेको छ। निर्माण कम्पनी अनिल मल्टी कम्पनी प्राली सिन्धुपाल्चोकले बलियो जग नबनाई पर्खाल उठाएकोले संरचना भत्किएको स्थानीयको आरोप छ। 18वटा टहरामध्ये गत असार 2 गते परेको वर्षाका कारण बजारको तल्लो भागका टहराहरूका पर्खाल पूर्ण रूपमा भत्किएको थियो। त्यसपछि अन्य टहराका पर्खाल चर्किएका छन्। हाटको संरचनालाई तत्काल पुनः निर्माण गर्ने निर्माण कम्पनीलाई आग्रह गरिएको नगरपालिकाका प्रमुख युवन राईले बताउनुभयो। म्याग्दीमा यस वर्ष विगतको तुलनामा सुन्तला उत्पादन घट्ने भएको छ। औसा नामक किराको प्रकोपका कारण सुन्तला उत्पादनमा कमी आउने भएको हो। बोटमा किरा लागेर दाना पहेँलो हुँदै झर्ने गरेको किसानहरूले बताएका छन्। जिल्लाको बेनी नगरपालिकाको भकिमली, सिङ्ला सहित मङ्गला र मालिका गाउँपालिकाको विभिन्न वडामा लगाइएको सुन्तलामा किराको प्रकोप देखिएको छ। रोग तथा किराको प्रकोपका कारण यसपटक 20 देखि 25% सुन्तला उत्पादन घट्ने कृषि ज्ञान केन्द्रका अधिकृत गोविन्द पाण्डेले बताउनुभयो। निर्यात हुने सम्भावना छ। सुन्तलामा यो चाइनिज सिट्रस फ्रुट फ्लाइ भन्ने किराले अंशाले गर्दा चाहिँ हाम्रो अहिले 20 देखि 25% चाहिँ सुन्तलाको उत्पादन घट्ने आकलन गरिएको छ। म्याग्दीमा गत आर्थिक वर्षमा 706 हेक्टर क्षेत्रफलमा सुन्तला लगाइएकोमा यस वर्ष 730 हेक्टरमा लगाइएको छ। टेलिभिजनका आर्थिक प्रशासन महाशाखाका निर्देशक शरद चन्द्र श्रेष्ठले उमेर हदका कारण सेवाबाट अवकाश लिनुभएको छ। नेपाल टेलिभिजनमा आज एक कार्यक्रम आयोजना गरी उहाँलाई बिदाई गरिएको छ। त्यसबखत नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले कर्मचारीको अथक मेहनतमा नै संस्थाको भविष्य भर पर्ने बताउनु हुँदै निर्देशक श्रेष्ठले एउटा कर्मचारीको रूपमा निर्वाह गर्नुभएको भूमिका कदर योग्य रहेको बताउनुभयो। तपाईले 30 वर्षसम्म यो संस्थानलाई पुर्याएको योगदानको निम्ति संस्थान प्रमुखको हैसियतमा म धन्यवाद दिन चाहन्छु। सबै यहाँ भएको र नभएको साथीहरूको तर्फबाट पनि तपाईलाई म धन्यवाद भन्न चाहन्छु र तपाईको भावी जीवन अत्यन्तै उत्साहवर्धक, अत्यन्तै खुसी, सुखी, हैन, समृद्ध र तपाईको कहिलेकाहीँ के हुन्छ भने यसले तपाईलाई एउटा 30 वर्षको जुन एउटा अनुभव, ज्ञान, सिप दिएको छ त्यसलाई अझ उच्चतम रूपमा बाहिर चाहिँ प्रोफेसनल ग्राउन्डमा अझ प्रयोग गर्न सक्ने सामर्थ्य पनि तपाईसँग रहोस्, त्यसको निम्ति म कामना गर्छु। निर्देशक श्रेष्ठले आफूले क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक काम गरेको र आफ्नो कार्यकाल सन्तोषजनक रहेको बताउनुभयो। मैले यहाँ पनि धेरै नै कमाएको छु, खासमा के छैन यहाँबाट चाहिँ जति पाउनुपर्छ सबै पाएँ मैले यहाँबाट चाहिँ। अन्त मान्छे बिस्तारै बढ्दै गएर डाइरेक्टर भयो, अन्त विदेशमा गइयो अन्तिम समयमा, अन्तिम 2-3 वर्ष अझै राम्रो भएको थियो मेरो चाहिँ। निर्देशक श्रेष्ठले नेपाल टेलिभिजन संस्थानमा 30 वर्ष सेवा गर्नुभएको हो। इलाममा चियाको गुणस्तर परीक्षण केन्द्र स्थापना हुने भएको छ। गुणस्तर परीक्षण केन्द्र नभएकोले अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न असहज भइरहेका बेला नेपालमै पहिलो पटक
चियाको गुणस्तर परीक्षण केन्द्र बन्न लागेको हो। 23 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको चिया अध्ययन र गुणस्तर परीक्षण केन्द्रको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभयो। त्यस अवसरमा मुख्यमन्त्री राईले केन्द्रको सञ्चालनपछि देशभरमा उत्पादन हुने चियाको गुणस्तर जाँच गरी विश्व बजारमा पुर्याउन सहज हुने बताउनुभयो। हामीले यस क्षेत्रलाई नजिकबाट अध्ययन गरेर चिया किसानहरूका मार्गहरूलाई बुझेर सुनेर यस प्रकारको एउटा केन्द्र स्थापना गरेर हामीले अगाडि बढ्नु पर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। कार्यक्रममा प्रदेश 1 सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री रामबहादुर राणा, प्रदेश सांसद काजीमान कागते र चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईले नेपाली चियाको आफ्नै ट्रेडमार्क कार्यान्वयनमा आएको बेला परीक्षण केन्द्र बन्ने कुराले बजारीकरणमा ठूलो योगदान पुग्ने बताउनुभयो। रोजगारी सिर्जना, पर्यटन प्रवर्धन तथा उत्पादन वृद्धि गराउने उद्देश्यले बागमती प्रदेश सरकारले सञ्चालन गर्न लागेको युवा उद्यमशील कर्जा प्रवाह कार्यक्रममा सरकारी बैंकहरूसँग सहकार्यको सम्झौता भएको छ। कार्यक्रमका लागि 3 अर्ब रुपैयाँको कोष निर्माण गरेको र सो रकम 3% ब्याज दरमा ऋण प्रदान गर्न प्रदेश सरकार तथा कृषि विकास बैंक र साना किसान लघु वित्त संस्थाबीच आज सम्झौता भएको हो। सरकारले यसअघि अनुदानको रूपमा लगानी गर्ने गरेको भए पनि त्यसको प्रभावकारिता कम भएकोले लाभग्राहीलाई अपनत्व हुने गरी सहुलियत दरमा कर्जाको रूपमा लगानी गर्न लागि मुख्यमन्त्री डोरमणि पौडेलले बताउनुभयो। यसले धेरै मान्छेहरूको रोजगारी सृजना गर्न सक्छ। तर कुन अवस्था सक्छ भने यदि हामीले ठिक ढङ्गले यसलाई परिचालन गर्न सक्यौँ भने, हैन, हामी साँच्चै डेडिकेटेड रूपमा यसमा लाग्न सक्यौँ भने, हाम्रो जुन लक्ष्य छ, हामीले जे गर्न खोजिरहेका छौँ त्यहाँ हामी जान सक्यौँ भने यसले एउटा ठुलो परिवर्तन ल्याउन सक्छ। एउटै रकमले पटक पटक गरी धेरै लाभग्राहीहरूलाई सेवा दिन सकिने तथा ब्याज मार्फत कोष पनि क्रमशः वृद्धि हुँदै जाने भएकोले प्रदेश सरकारले सुरु गर्न लागेको कार्यक्रम उपयोगी हुने प्रदेश सरकारले जनाएको छ। केही दिन यता लगातार उकालो लागेको शेयर बजार साताको अन्तिम कारोबार दिन आज भने घटेर बन्द भएको छ। आज कारोबार सुरु भएदेखि नै उतार चढाव आएको बजार 15.57 अङ्क घटेर 2055 बिन्दुमा रोकिएको हो। तर बुधबारको तुलनामा कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब भन्दा बढीको शेयर कारोबार भएको बजारमा आज 8 अर्ब 2 करोड 60 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज 200 कम्पनीको 1 करोड 58 लाख 89 हजार 560 किता शेयर खरिद बिक्री भएको छ। स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोला 1600 रुपैयाँले उकालो लागेको छ। हिजोको तुलनामा आज छापावाल सुन प्रति तोला 1600 रुपैयाँले वृद्धि भई 92600 रुपैयाँमा कारोबार भएको छ। हिजो छापावाल सुनको मूल्य प्रति तोला 91000मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन पनि तोलामा 1600 रुपैयाँले नै वृद्धि भई 92150 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हौस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।